नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापोटा र म छहरा दवाडी। सुरुमा प्रमुख समाचार। राष्ट्रकवि माधव प्रसाद घिमिरेको 101 वर्षको उमेरमा निवासमा आज साँझ निधन। अन्तिम श्रद्धाञ्जलीको तयारी हुँदै। मन्त्री परिषदद्वारा कोभिड जोखिम रोकथामका लागि प्रमुख जिल्ला अधिकारीलाई स्थानीय प्रशासन ऐन प्रयोग गर्ने अधिकार प्रदान। न्यूनतम कर्मचारी मात्र कार्यालयमा रहने। नेपालमा हालसम्मकै सबैभन्दा बढी एकै दिनमा 1016 जनामा कोरोना संक्रमण पुष्टि। गत 24 घण्टामा 7 जनाको मृत्यु हुनेको संख्या 114 पुग्यो। समाचार विस्तारमा। राष्ट्रकवि माधव प्रसाद घिमिरेको देहान्त भएको छ। आज साँझ 5:55 जाँदा घिमिरे निवास लैनचौरमा उहाँको निधन भएको हो। घिमिरे केही समयदेखि बिरामी हुनुहुन्थ्यो। उहाँको निधनपछि अहिले निवासमा शुभेच्छुकहरूको भिड लागेको छ। स्वर्गीय घिमिरेको अन्तिम श्रद्धाञ्जलीका लागि तयारी गरिँदैछ। नेपाली सेनाका मानार्थ सहायक रथी उपाधिबाट सम्मानित दिवंगत घिमिरेलाई नेपाली सेनाले सलामी दिने तयारी गरेको छ। उहाँको अन्त्येष्टिको तयारी पनि गरिँदैछ। राष्ट्रकविज्यूको अहिले बेलुका 5:55 को समयमा देहावसान भएको छ। अहिले पारिवारिक छलफलले गर्दा आज बेलुका अहिलेसम्मकोमा यहीँ घरमै अन्तिम श्रद्धाञ्जली दिएर बेलुका चाहिँ राति नै पशुपति लिएर जाने भन्ने कुरा अहिलेसम्म तय भएको छ। राष्ट्रकवि नेपालकै एउटा चाहिँ गहना पनि भएको कारणले नेपाल सरकारले चाहिँ राष्ट्रिय सम्मान दिने त्यस्तो प्रोग्राम भयो भने आज बेलुकाको साथै भोलि बिहानसम्म पनि गर्ने भन्ने पारिवारिक कुरा छ। पछिल्लो समय रीताम्भरा महाकाव्य लेखिरहनुभएका घिमिरेले बिरामी भएपछि यो महाकाव्य पूरा गर्न सक्नु भएको थिएन। विक्रम सम्वत 1976 असोज 7 गते जन्मिनुभएका राष्ट्रकवि माधव प्रसाद घिमिरेका दर्जनौं काव्य कृति प्रकाशित छन्। तीमध्ये गौरी खण्डकाव्य र मालती मंगले नाटक बढी लोकप्रिय मानिन्छन्। दिवंगत घिमिरेको अन्त्येष्टिको समयबारे टुङ्गो लगाउन भने बाँकी रहेको छ। राष्ट्रकवि माधव प्रसाद घिमिरेका अधिकांश साहित्य सृजनामा नेपाल र नेपालीको गौरवमय इतिहासको गाथा पाइन्छ। नेपाली मौलिक शैलीमा लेखिएका रचनाहरूमा सामाजिक सद्भाव र राष्ट्रिय एकताको भाव मुखरित भएको छ। एउटा छोटो सम्झना। राष्ट्रभक्तिले ओतप्रोत यस्ता थुप्रै गीतका सर्जक अब हामीमाझ रहनु भएन। विक्रम सम्वत 1976 साल असोज 7 गते लमजुङको भीर पुस्तुनमा जन्मिनुभएका राष्ट्रकवि माधव प्रसाद घिमिरेका दर्जनौं काव्यकृति प्रकाशित छन्। तीमध्ये गौरी खण्डकाव्य र मालती मंगले नाटक बढी लोकप्रिय मानिन्छन्। उहाँले कविता, खण्डकाव्य, गीति नाटक र कालजयी गीतहरू रचना गर्नुभएको छ। उहाँका रचनामा राष्ट्रियता र राष्ट्रिय एकताका भावना मुखरित भएका छन्। राष्ट्र निर्माता खण्डकाव्य राष्ट्रिय एकताको सन्देश दिने अब्बल कृति रहेको साहित्य समीक्षकहरू बताउँछन्। उहाँले विभिन्न पुरस्कार, मान पदक, अलङ्कार प्राप्त गर्नुभएको थियो। राष्ट्र निर्माण र राष्ट्रिय एकताका सम्बन्धमा काव्य क्षेत्रबाट गर्नुभएको ऐतिहासिक उत्खनन समेतलाई कदर गर्दै उहाँलाई नेपाली सेनाले मानार्थ सहायक रथी पद प्रदान गरेको थियो। महाकाव्य रीतम्भरा लेखिरहनुभएका उहाँले महाकाव्य प्रकाशित गर्ने आफ्नो ठूलो सपना भने पूरा गर्न पाउनु भएन। काव्य साधना मार्फत राष्ट्रिय एकताको भावनालाई प्रस्फुटित गर्नुभएकोले उहाँलाई नेपाल सरकारले राष्ट्रकविको उपाधि प्रदान गरेको थियो। अब अर्को प्रसङ्ग। कोभिडको थप जोखिम बढ्न नदिन सरकारले संक्रामक रोग ऐन 2020 अनुसारको बन्दाबन्दीको आदेश लागू गर्ने अधिकार प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। हिजो बसेको मन्त्री परिषद बैठकले कोभिड-19 को संक्रमण रोकथाम नियन्त्रण तथा उपचारका लागि जिल्लाभर वा जिल्लाभित्र मात्र लागू हुने गरी आवश्यक व्यवस्था मिलाउन सम्बन्धित जिल्लाका प्रमुख जिल्ला अधिकारीलाई अधिकार सुम्पने निर्णय गरेको हो।
बन्दाबन्दीको आदेश हटाएसँगै भाइरस सङ्क्रमितको सङ्ख्या बढ्दै गएपछि सरकारले जोखिमलाई थप बढ्न नदिन जिल्लाभर वा जिल्लाभित्र केही सीमित क्षेत्रमा मात्र लागू हुने गरी सङ्क्रामक रोग ऐन 2020 अनुसारको आदेश लागू गराउने निर्णय सम्बन्धित प्रमुख जिल्ला अधिकारीलाई दिएको हो। आदेश लागू गर्दा जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समिति DCCMCबाट कोभिडको सङ्क्रमण जोखिमको विश्लेषण गरिनुका साथै आवश्यकता अनुसार स्थानीय प्रशासन ऐन 2028 को अधिकार समेत प्रयोग गर्न सकिनेछ। जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन समिति, जसलाई हामी अङ्ग्रेजीमा DCCMC भन्छौँ, त्यसबाट कोभिड-19 को सङ्क्रमण जोखिमको विश्लेषण गरी सङ्क्रमण जोखिमको अवस्थाको आधारमा सङ्क्रामक रोग ऐन 2020 को दफा 2 को उपदफा 2 बमोजिम कोभिड-19 को सङ्क्रमण रोकथाम नियन्त्रण तथा उपचारको लागि सम्बन्धित जिल्लाभरि वा जिल्लाको कुनै भागमा मात्र लागू हुने गरी आवश्यक व्यवस्था मिलाउन र सोको निमित्त आवश्यकता अनुसार स्थानीय प्रशासन ऐन 2028 बमोजिमको अधिकार समेत प्रयोग गर्न सबै प्रमुख जिल्ला अधिकारीलाई मुकर्रर गरी अधिकार सुम्पने। स्थानीय प्रशासन ऐन 2028 बमोजिम प्रमुख जिल्ला अधिकारीले कुनै स्थानमा निषेधाज्ञा जारी गरेको अवस्थामा त्यस्ता स्थानभित्रका सबै सरकारी तथा सार्वजनिक कार्यालयहरू न्यूनतम मात्रामा कर्मचारी उपस्थित गराई कार्यालय सञ्चालन गर्ने र सो बाहेकका अन्य कर्मचारीलाई सुरक्षित रूपमा घरबाटै सम्पादन गर्न सकिने तोकिएका कार्यहरू गर्ने अथवा वर्क फ्रम होमको व्यवस्था सम्बन्धित कार्यालय प्रमुखले मिलाउने। यस्तै सरकारले विश्व बैंक समूह अन्तर्गत अन्तर्राष्ट्रिय वित्तीय निगमको सेयर खरिद गर्ने स्वीकृति दिँदै विद्युत प्रसारण तथा वितरण प्रणाली सुदृढीकरण आयोजनाका लागि एसियाली विकास बैंकबाट रु 23 अर्ब 88 करोड बराबरको सहुलियत ऋण र नर्वे सरकारबाट 4 अर्ब 18 करोड बराबरको अनुदान सहायता स्वीकार गरेको छ। विश्व बैंक समूह अन्तर्गत अन्तर्राष्ट्रिय वित्त निगमको सेयर खरिद गर्न स्वीकृति दिने शासक विद्युत प्रसारण र वितरण प्रणाली, खास गरी यो दक्षिण पूर्वी एसियाली, हामी चाहिँ दक्षिण एसियालीको पनि केही छिमेकी मुलुकहरूको बिचमा विद्युत व्यापार गर्नको लागि, विद्युतीय प्रणाली सुदृढीकरण गर्नको लागि एसियाली विकास बैंकबाट अमेरिकी डलर 200 मिलियन करिब 24 अर्ब रुपियाँ र त्यो चाहिँ सहुलियतपूर्ण ऋण र नर्वे सरकारको तर्फबाट अमेरिकी डलर 35 मिलियन, जुन चाहिँ 4 अर्बभन्दा बढीको रकम हुन्छ, त्यो अनुदान चाहिँ स्वीकार गर्ने भनिएको छ। त्यो निर्णय भएको छ। यसैगरी सरकारले परराष्ट्र सेवामा रहेका 3 सहसचिवलाई राजदूत पदमा नियुक्तिका लागि सिफारिस गरेको छ, जसमध्ये बेल्जियम र युरोपियन युनियनका लागि गेहेन्द्र राज भण्डारी, पाकिस्तानका लागि तापस अधिकारी र जर्मनीका लागि रामकाजी खड्कालाई सिफारिस गरेको हो। बेल्जियम र युरोपियन युनियनका लागि गेहेन्द्र राज भण्डारी, पाकिस्तानका लागि तापस अधिकारी र जर्मनीका लागि रामकाजी खड्का हुनुहुन्छ। उहाँहरू तिनैजना परराष्ट्र मन्त्रालयको प्रोफेसनल कर्मचारी पदाधिकारीहरू हुनुहुन्छ। पूर्व सचिव महेश राज दाहाललाई राजस्व बोर्डको अध्यक्ष र बोर्डको सदस्यमा पूर्व सहसचिव निर्मल हरि अधिकारीलाई नियुक्ति गर्ने निर्णय समेत सरकारले गरेको छ। यस्तै समाज कल्याण परिषदको कोषाध्यक्ष पदमा इलामका लोकनाथ सुवेदीलाई मनोनयन गर्नुका साथै युवा तथा साना व्यवसाय कोषको उपाध्यक्षमा खोटाङका देवराज रोक्का नियुक्त हुनुभएको छ। कर्मचारी समायोजनमा देखिएको समस्या समाधानका लागि नीतिगत व्यवस्था गर्नुका साथै सरकारले खेलकुद मन्त्रालय अन्तर्गत रहेको युवा परिषदमा केही अस्थायी दरबन्दी समेत स्वीकृत गरेको छ। कुमार शर्माको साथमा राजेन्द्र पोखरेल, नेपाल टेलिभिजन। सरकारले सिन्धुपाल्चोक, गुल्मी लगायत विभिन्न जिल्लाहरूमा गएको बाढी पहिरोबाट प्रभावित परिवारहरूका लागि राहतको व्यवस्था गरेको छ। विपदको घटनामा परि कुनै परिवारमा 1 जनाको मृत्यु भएमा 2 लाख रुपियाँ र सोही परिवारमा अन्य व्यक्तिको समेत मृत्यु भएमा प्रति व्यक्ति थप 1 लाख रुपियाँका दरले दिने निर्णय गरेको छ। सरकारले बाढी पहिरोबाट प्रभावित परिवारका लागि राहतको व्यवस्था गरेको छ। बाढी पहिरोमा परि घाइते भएकाहरूको उपचारको सम्पूर्ण व्यवस्था सरकारले गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको बैठकले गरेको निर्णयहरू जानकारी गराउने क्रममा सरकारका प्रवक्ता डाक्टर युवराज खतिवड़ाले घाइतेहरूको उपचारमा कुनै कमी कमजोरी हुन नदिइने बताउनु भयो। साथै विपद पीडित उद्धार र राहत सम्बन्धी मापदण्ड 2064 संशोधन समेतमा भएको व्यवस्था बमोजिम राहत, सहायता र सहयोग यथाशीघ्र उपलब्ध गर्ने निर्णय पनि सरकारले गरेको छ। विपदको घटनामा परि कुनै परिवारमा 1 जनाको मृत्यु भएमा 2 लाख रुपियाँ र सोही परिवारमा
अन्य व्यक्तिको समेत मृत्यु भएमा प्रति व्यक्ति थप 1 लाख रुपियाँका दरले दिने निर्णय पनि गरिएको छ। विपदबाट घर आवास नष्ट भएका वा खाद्यान्न बाली तथा जग्गा जमिन वा पसल व्यवसाय समेत नोक्सानी भई तत्काल गुजाराको लागि खाद्यान्न समेत नभएमा पीडित परिवारलाई तत्काल प्रति परिवार 5 जनासम्म सदस्य भएको परिवार भए 15,000 र 5 जना भन्दा बढी सदस्य भएको परिवार भए 20,000 का दरले राहत दिने निर्णय सरकारले गरेको छ। बाढी पहिरोमा परि घाइते हुनेहरूको उपचारको सम्पूर्ण खर्च सरकारले मिलाउने, घाइतेहरूको उपचारमा कुनै कमी कमजोरी हुन नदिने, विपदको घटनामा परि कुनै परिवारमा 1 जनाको मृत्यु भएमा रु 2 लाख, सोही परिवारमा अन्य व्यक्तिको समेत मृत्यु भएमा प्रति व्यक्ति थप रु 1 लाखका दरले नगद सहायता, विपदबाट घर बहाल आवास नष्ट भएका र खाद्यान्न बाली तथा जग्गा जमिन वा पसल व्यवसाय समेत नोक्सानी भई तत्काल गुजाराको लागि खाद्यान्न समेत नभएको वा दुवै अवस्थाका पीडित परिवारलाई यथाशीघ्र प्रति परिवार 5 जनासम्म सदस्य भएको परिवार भए रु 15,000 र 5 जनाभन्दा बढी सदस्य परिवार भएको भए रु 20,000 को दरले तत्काल सहायता उपलब्ध गराउने, विपदका कारण खाद्यान्न तथा हाल बसोबास गरिरहेको घर पूर्ण रूपमा नष्ट भएमा वा पूर्ण नष्ट नभए पनि सम्भावित खतराबाट जोगिन सुरक्षित स्थानमा नयाँ घर निर्माण गर्नुपर्ने भए त्यस्तो परिवारलाई 1 लाख रुपियाँ सहयोग गर्ने निर्णय गरिएको छ। बाढी पहिरोबाट क्षति भएको घर पुनर्निर्माणका लागि कानून बमोजिम जिल्लास्थित वन कार्यालयबाट सहुलियत दरमा काठ उपलब्ध गराउने निर्णय पनि सरकारले गरेको छ। मुलुकका विभिन्न भागमा बाढी पहिरोको उच्च जोखिममा रहेका बस्तीहरूलाई यथाशीघ्र सुरक्षित स्थानमा स्थानान्तरणको कार्यमा गृह मन्त्रालयले समन्वय गर्ने गरी शहरी विकास मन्त्रालय र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई जिम्मा दिने निर्णय पनि सरकारले गरेको छ। असुरक्षित, विकट, विकासका पूर्वाधार पुर्याउन कठिन, अति दुर्गम स्थानमा रहेका बस्तीहरू समेतलाई योजनाबद्ध रूपले सुरक्षित स्थानमा विकासका पूर्वाधार एवं उपयुक्त सेवा सुविधा सहितका व्यवस्थित र सुरक्षित बस्ती विकास गर्ने सरकारको नीति प्राथमिकताका साथ कार्यान्वयन गर्ने। जेठ 31 गतेबाट नेपालमा मनसुन सुरु भएदेखि हालसम्म बाढी पहिरोबाट 232 जनाको मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। त्यस्तै 72 जना बेपत्ता छन् भने 133 जना घाइते भएका छन्। हालसम्म 331 वटा घर पूर्ण रूपमा बाढी र पहिरोले बगाएको छ भने हजारौं घरहरू बस्नका लागि जोखिम हुँदा कैयौं परिवार विस्थापित भएका छन्। नेपालमा कोभिड-19बाट थप 7 जनाको मृत्यु भएको छ। यो सँगै मृत्यु हुनेको संख्या 114 पुगेको छ। गत 24 घण्टामा कोभिड-19 को संक्रमण सुरु भए यताको सबैभन्दा बढी नयाँ 1016 जनामा संक्रमण पुष्टि भएको छ। काठमाडौँ उपत्यकामा पनि हालसम्मकै धेरै 205 जना संक्रमित थपिएका छन्। गत 24 घण्टामा देशभर 85 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा नेपालमा कोभिड-19बाट अरू 7 जनाको मृत्यु भएको छ। मृत्यु हुनेहरूमा काभ्रे, नवलपरासी, मोरङ, धनुषा, बाँके र कास्कीका 1-1 जना पुरुष र तनहुकी 1 जना महिला रहेको र हालसम्म 114 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। आज 7 जनाको दुःखद निधन भएको छ। काभ्रे, नवलपरासी, मोरङ, धनुषा, बाँके र कास्कीका 1-1 जना पुरुष र तनहुँ जिल्लाका 1 जना महिला गरी आजसम्म जम्मा 114 जनाको दुःखद निधन भएको छ। गएको 24 घण्टामा भएको 13,461 नमुना परीक्षणमा नयाँ 1,016 जनामा संक्रमण पुष्टि भएको छ। स्वाबको नमुना यति धेरै परीक्षण गराइएको यो पहिलो पटक हो भने यति धेरै संक्रमण पुष्टि भएको पनि यो पहिलो पटक हो। यो कुल नमुना परीक्षणको 7.54% हो। हालसम्म संक्रमितको संख्या 28,257 पुगेको छ। कुल संक्रमितको 62.2% संक्रमण मुक्त भएका छन् भने संक्रमण मुक्त हुनेहरूको संख्या 17,580 पुगेको छ। हाल क्वारेन्टिनमा 13,936 जना र आइसोलेसनमा रहेका सक्रिय संक्रमितको संख्या 10,563 जना रहेको छ। काठमाडौँ उपत्यकामा हालसम्मकै धेरै 205 जना संक्रमित थपिएका छन्। तीमध्ये काठमाडौँका 138 जना, ललितपुरमा 50 जना र भक्तपुरमा 17 जना रहेका छन्।
हालसम्म उपत्यकामा 2339 जनामा सङ्क्रमण पुष्टि भएको छ भने तीमध्ये 257 जना सङ्क्रमण मुक्त भएको र 10 जनाको मृत्यु भएको तथ्याङ्क छ र हाल 2072 जना उपचाररत रहेका छन्। हाल मुलुकभर 5 जिल्लामा 500 बढी सङ्क्रमित रहेका छन् भने 4 जिल्ला सङ्क्रमण मुक्त भएका छन्। विभिन्न अध्ययनहरूले घरमा आइसोलेसन बस्नेहरू छिटो सङ्क्रमण मुक्त भएको र मृत्युदर कम रहेको पाइएकाले मापदण्ड पालना गरेर घरमै आइसोलेसन बस्न पनि मन्त्रालयले सुझाएको छ। होम आइसोलेसनमा बस्दा सङ्क्रमितहरू छिटो ठिक हुने र विदेशमा गरेका अनुसन्धानहरूबाट यो पत्ता लागेको छ कि होम आइसोलेसनमा बस्नेहरूको मृत्युदर पनि कम छ। मन्त्रालयले स्वास्थ्य मन्त्रालयको मापदण्ड पालना गरेर आफ्नो परम्पराअनुसार शव दाह संस्कार गर्न सकिने जानकारी गराउँदै आफन्त सहभागी नभएको अवस्थामा मात्रै सरकारले शव व्यवस्थापन गरेको जनाएको छ। शव व्यवस्थापन कार्यविधिमा उल्लेख भएअनुसार सबै सुरक्षाका मापदण्डहरू पालना गरी आफ्नो परम्पराअनुसार गर्न सकिन्छ। तथापि कोरोना सङ्क्रमित व्यक्तिहरूको मृत्यु हुँदा आफन्त छिमेकी र नातेदारहरूले नै अन्त्येष्टि गर्न नमानेको र धेरै समयसम्म शव नउठेपछि मात्र नेपाल सरकार आफैले तोकिएको मापदण्ड अनुसार नै शवको व्यवस्थापन गर्नु परेको हो। त्यस्तै बैंकको एटिएम प्रयोगपछि अनिवार्य सेनिटाइज गर्न र त्यसको व्यवस्था मिलाउन सम्बन्धित बैंकहरूलाई मन्त्रालयले अनुरोध गरेको छ। क्यामेरामा रोबिन दाहालका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन। गृहमन्त्री रामबहादुर थापाले बाजुराका बाढी पीडितहरूसँग भेट गरी पीडितहरूलाई राज्यले आवश्यक सहयोग गर्ने बताउनु भएको छ। प्रभावित क्षेत्रमै पुगेर मन्त्री थापाले सरकार जनताको साथमा रहेको र पीडामा मलम लाउने काम गर्ने बताउनुभयो। उहाँले विस्थापित परिवारलाई राज्यले पुनर्स्थापना गर्ने पनि बताउनुभयो। सोही अवसरमा मन्त्री थापाले बाढी पहिरो पीडित परिवारलाई केही राहत समेत उपलब्ध गराउनुभयो। सरकार तपाईहरुको साथमा छ। आज हामीले धेरै त हैन, केही थोरै सामग्रीहरू तपाईहरुको घाउमा एउटा मलमपट्टी लगाउनको निम्ति हामीले ल्याएका छौं। तर यो सुरुवात मात्रै हो र तपाईहरुको दुःख र पीडालाई सम्पूर्ण रूपमा चाहिँ समाप्त पार्नको निम्ति आगामी दिनमा सरकारले विशेष योजना कार्यक्रम ल्याउनेछ। गृहमन्त्री थापासँगै नेकपा सुदूरपश्चिम प्रदेशका अध्यक्ष कर्ण थापा, प्रतिनिधि सभाका सदस्य लालबहादुर थापा, सुदूरपश्चिम प्रदेश सरकारका आन्तरिक मामिला मन्त्री प्रकाश शाह लगायत प्रभावित क्षेत्र पुग्नु भएको थियो। गृहमन्त्रीको टोलीले बाजुराको गौमूल गाउँपालिकाको सिम, बडीमालिका नगरपालिका 4 घाँगर, बुढीगङ्गा नगरपालिकाको ताप्री सेरा र साफे मार्तडी सडक खण्डको अनुगमन पनि गरेको छ। बाढी पहिरोले बाजुरामा कयौं घर परिवार विस्थापित भएका छन् भने पुल, बाटो लगायतका भौतिक पूर्वाधारमा क्षति पुर्याएको छ। कोरोना भाइरसको सन्तासकै बीच नेपालीहरूलाई चाडपर्वको रौनकले छोएको छ। भोलि कुशे औँसी पर्व मनाइँदैछ भने तीज पनि नजिकिँदैछ। चाडपर्वमा आफन्तसँग भेटघाट गर्ने र खुसियाली साटासाट गर्ने परम्परा रहँदै आएको छ। तर यस वर्ष कोरोना भाइरसको सन्तासका कारण खुलेर चाडपर्व मनाउन पाइएको छैन। त्यसो भए कसरी मनाउने त? कुशे औँसी र तीज जस्ता चाडपर्व भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा। नेपालीहरूले बुधबार कुशे औँसी पर्व मनाउँदैछन्। यो दिन दिवंगत पितालाई तर्पण, सीतादान र श्राद्ध गरेर एवं जीवित पिताप्रति आदर सम्मानका साथ मिठो खान र राम्रो लगाउन दिई बाबुको मुख पनि हेर्ने गरिन्छ। त्यसैगरी हिन्दू नारीहरूको महान पर्व तीज पनि नजिकिँदैछ। यो दिन हिन्दू नारीले व्रत बसी नाचगान र रमाइलो गर्ने चलन रहँदै आएको छ। तर यस वर्ष विगतमा मनाइएको जस्तो गरी कुशे औँसी र तीज जस्ता चाडपर्व रमाइलो हुने छैनन्, किनकि कोरोना भाइरसको संक्रमणको जोखिम बढेपछि सरकारले नै कुनै पनि चाडपर्वमा सामूहिक भेला हुन निषेध गरेको छ। समूहमा भेला हुँदा संक्रमण फैलिने जोखिम झन् बढ्ने भएकाले निषेध गरिएको हो। त्यही भएर यस वर्ष घर घरमै बसेर यस्ता पर्व मनाउन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अपिल गरेको छ।
यो वर्षको बुवाको मुख हेर्ने दिन हामीले प्रविधिको प्रयोग गरेर गरौँ। उपहार पछि पठाउँला, अहिले उपहारको पछि पनि नलागौँ, किनभने हाम्रा बुवा आमा भनेको रोगसँग लड्ने क्षमता कम भएको उमेर समूहको हुनुहुन्छ। धेरैका बुवा आमा दीर्घरोगी भएर धेरै किसिमका औषधिहरू खाइराख्नु भएको छ। तपाईँ हामी पेसा व्यवसायका कारणले बाहिर निस्किराखेका हुन्छौँ। तपाईँ हामी बाहिरबाट जस्तो देख्छौँ भित्र त्यस्तो नहुन सक्छौँ। तपाईँ हामीलाई सङ्क्रमण जुनसुकै बेला भएको हुनसक्छ, थाहा हुँदैन। तपाईँ हामी आफ्ना अग्रजहरू बुवा आमालाई भेट्न जाँदा त्यो सङ्क्रमण त्यहाँ छोडेर आउन सक्छौँ। तपाईँलाई लक्षण नदेखिन सक्छ, बुवा आमालाई ठुलो घात हुनसक्छ। त्यही भएर यो वर्षको चाडपर्वहरू विशेष सावधानीका साथ घरमै बसेर प्रविधिको प्रयोग गरेर धेरै खर्चिलो नगरिकन तडपड नगरिकन मनाउन अनुरोध गर्छु। विश्वभर महामारीका रूपमा फैलिएको कोरोनाको सङ्क्रमणको त्रास अझै कायमै छ। सरकारी कार्यालय होस् या निजी व्यापार व्यवसाय, विद्यालय, विश्वविद्यालयहरूमा यसले अधिक असर परेको छ। अझ कति असर गर्ने हो कुनै निश्चितता छैन। नेपालसहित विश्वभर नै कोरोनाको खतरा कायम नै रहेको हुँदा हाम्रा परम्परा तथा सांस्कृतिक मूल्य मान्यता जोगाउन पनि हामी सजग रहन आवश्यक देखिएको छ। तर महामारीलाई परास्त गर्नका लागि हाम्रा चाडपर्व त्याग्नुको सट्टामा वैकल्पिक उपायहरू अपनाउनु पर्ने हुन्छ। यसपालिको चाडपर्वहरू पोहोरको जस्तो होइन। हामी कोरोनासँगैको चाडपर्व मनाउँदैछौँ। कोरोनासँगको हाम्रो यो लडाइँ अथवा यसको जुन अहिले महामारी छ यसबाट उम्केर हामी अगाडि बढ्यौँ भने चाडपर्व पोहोर परार मनाए भन्दा राम्रोसँग मनाउने अवसर हाम्रो लाइफमा धेरै आउँछन्, हाम्रो जीवनमा धेरै आउँछन्। तर यसपटक नै चाडपर्व मनाउने क्रममै हामीले सङ्क्रमित हुँदै हाम्रो आफन्तहरू गुमाउँदै जानुपर्नेहरू अवस्थाहरू आए भने त्यो चाडपर्व मनाउनुको कुनै औचित्य हुँदैन। त्यसले खुसीभन्दा दुःख नै बढिदिन्छ। त्यही भएर हामी सबैले एउटा व्यवहारमा के चाहिँ सम्झौँ बुझौँ भने यो वर्षको चाडपर्व मनाउन हामीसँग कोरोना आएको छ, हाम्रो आफन्तहरू नआए पनि केही हुँदैन। त्यही भएर हामीले आफन्तलाई बोलाएनौँ, त्यही भएर हामी आफन्तका गएनौँ भन्ने कुरा चाहिँ हामी सबैले बुझ्नुपर्ने हुन्छ। घरभित्रैका व्यक्तिहरू, एउटै घरका व्यक्तिहरू मात्रै मिलेर चाडपर्व मनाउँ, माइत नजाउँ, ससुराली नजाउँ, कोही व्यक्तिलाई माइत नबोलाउँ, घर नबोलाउँ, आफ्नै घरमा चाडपर्व मनाउँ, मठ मन्दिरहरू नजाउँ। चाडपर्व मनाउँदा पाहुना नबोलाउन तथा पाहुना नबन्नका लागि सरकारले नै आग्रह गरेको छ। कोरोना महामारी साम्य नभइसकेको अवस्थामा सरकारले जारी गरेका मापदण्ड पालना गर्नु र आग्रहलाई मान्नु नागरिकको कर्तव्य पनि हो। यसको अर्थ परम्परा नै नमान्ने भन्ने होइन। चाडपर्व मनाउनका लागि धेरै भिडभाड गरेर तडक भडक देखाएर मात्रै मनाउन सकिने होइन। सुरक्षित तरिकाले सामान्य रूपमा पनि मनाउन सकिन्छ। अहिले सङ्कटको अवस्थाबाट पार पाउन सकिए अर्को वर्ष भव्य रूपमा चाडपर्व मनाउन सकिने भएकाले अहिलेका लागि अटेरी गर्नु उचित नहुने चिकित्सकहरूको भनाइ छ। हिजोको दिनमा कोभिड थिएन नि त। हिजो हामीले चाडपर्व मनायौँ, त्यो कुरा नै मनाइरहनुपर्छ भन्ने हो नि। हिजोको दिनमा कोभिड थिएन, आज त कोभिड आयो भनेपछि अनौठो चिज आएको छ भनेपछि केही चिज त ब्रेक त भयो नि त, निरन्तरता त छैन नि त, ब्रेक भयो। जस्तै कोभिड हिजो थिएन, हामी चाडपर्व मनायौँ, आज कोभिड छ भने आज पनि हामीले हिजोकै चिज गरेकै चिज गर्नुपर्छ भने के बाध्य छ र? हामीले कोभिडको हिसाबले हामी बसौँ र बाँचौँ न त। र हामी बाँच्यौँ भने भोलि त हामी फेरि मनाउन सकिन्छ होला नि त। केही दिनपछि सधैँ त कोभिडले पनि दुःख नदिएर केही दिनपछि साम्य होला। त्यसपछि त हाम्रो फेरि आफ्नो कल्चर रीतिथिति भनौँ, चाडपर्व, मन्दिर मस्जिद गुरुद्वार सबै त छँदैछ नि, त्यो त हामी गर्छौँ। तर हामी नै नबाँचेदेखि त भोलि कसले मनाउने? समाजमा प्रविधिले निकै ठुलो फड्को मारिसकेको छ। अहिले टेलिफोन, इन्टरनेट तथा विभिन्न सामाजिक सञ्जालका माध्यमबाट सञ्चार सम्पर्क स्थापित गर्न सकिन्छ। प्रत्यक्ष जस्तै भर्चुअल माध्यमबाट कुराकानी गर्न सकिने प्रविधि सामान्य भइसकेको छ। त्यसैले कुनै पनि चाडपर्व सामूहिक रूपमा नमनाई घरमै परिवारका साथ सावधानीका उपाय अवलम्बन गर्दै मनाउन उचित हुनेछ। गण्डकी प्रदेशमा कोरोना सङ्क्रमण बढ्दै जान थालेपछि स्थानीय प्रशासनले आज राति 12 बजेदेखि आगामी भदौ 7 गते राति 12 बजेसम्मका लागि कास्की जिल्लाभर निषेधाज्ञा जारी गर्ने भएको छ। पोखरा महानगरको कोरोना भाइरस नियन्त्रण उच्चस्तरीय समिति र जिल्लास्थित सर्वदलीय बैठकको सुझाव समेतका आधारमा निषेधाज्ञा जारी गर्ने निर्णय गरिएको हो। खाद्यान्न लगायत अत्यावश्यक वस्तुहरू स्टकमा रहेको हुँदा स्वास्थ्य विज्ञहरूसँग सुझाव लिएर आवश्यकता अनुसार निषेधाज्ञा जारी गर्ने निर्णय भएको प्रमुख जिल्ला अधिकारी ज्ञानप्रसाद ढकालले जानकारी दिनुभयो। तर सर्वसाधारणको सुविधाका लागि खाद्यान्न, फलफुल, तरकारी, माछा, मासु
मासु, दुध तथा डेरीजन्य पसलहरू बिहान 5 बजेदेखि 8 बजेसम्म र बेलुकी 5 देखि 7 बजेसम्म सञ्चालन गर्न अनुमति दिइएको छ। गण्डकी प्रदेशमा हालसम्मको तथ्याङ्क अनुसार कोरोना सङ्क्रमितको सङ्ख्या 1739 पुगेको छ भने 189 जना आइसोलेसनमा छन्। समुदायमा कोरोना फैलिने जोखिम बढेसँगै पाल्पाको रामपुर नगरपालिका क्षेत्रभित्र पुनः 10 दिन लकडाउन गरिनु भएको छ। मङ्गलबार राति 12 बजेदेखि लागू हुने गरी रामपुर नगरपालिका क्षेत्रभित्र लकडाउन गर्ने निर्णय भएको नगरपालिकाले जनाएको छ। लकडाउन 12 गते राति 12 बजेसम्म लागू हुने पनि नगरपालिकाले जनाएको छ। पछिल्ला केही दिन यता भारत र तेस्रो मुलुकबाट फर्किनेको सङ्ख्यामा वृद्धि भएको र यातायात तथा बजार खुला भएपछि भिडभाड बढेको हुँदा सङ्क्रमण फैलिन सक्ने जोखिम बढेकोले पुनः लकडाउन गर्ने निर्णय गरिएको रामपुर नगरपालिकाका प्रमुख रमण बहादुर थापाले जानकारी दिनुभयो। रामपुर नगरपालिकाभित्र यसअघि 117 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। कोरोना सङ्क्रमणको जोखिम कम गराउन रूपन्देही जिल्लामा आजदेखि भदौ 7 गते राति 12 बजेसम्मका लागि लकडाउन गरिएको छ। जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको आज बसेको बैठकले सो निर्णय गरेको प्रमुख जिल्ला अधिकारी महादेव पन्थले जानकारी दिनुभयो। अत्यावश्यक बाहेक सबै प्रकारका सेवामा प्रतिबन्ध लगाइएको छ। रूपन्देही जिल्लाभर लागू हुने गरी संक्रामक रोग ऐन 2020 को दफा 2 बमोजिम खुला स्थानमा मानिसको भेला भिडभाड र जुलुस, जात्रा, महोत्सव, उद्योग व्यवसाय, व्यापार आदि बन्द गरिएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। कोरोना सङ्क्रमण व्यवस्थापन समिति 6 महिनाको बैठकले 1 गते राति 12 बजेदेखि लागू हुने गरी भाद्र 7 गते राति 12 बजेसम्मको लागि लकडाउन गर्ने निर्णय गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधनमा शोक सन्देश दिनुभएको छ। सामाजिक सञ्जाल मार्फत राष्ट्रपति भण्डारीले राष्ट्रकवि घिमिरेको योगदानको चर्चा गर्नुहुँदै उहाँप्रति श्रद्धाञ्जली र शोक सन्तप्त परिवारप्रति समवेदना प्रकट गर्नुभएको छ। यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले एक सन्देश मार्फत दिवंगत राष्ट्रकविप्रति श्रद्धाञ्जली प्रकट गर्नुभएको छ। प्रधानमन्त्री ओलीले राष्ट्रकविको परिवारमा समवेदना पनि व्यक्त गर्नुभएको छ। कोरोना भाइरसको सम्भावित खतराबाट जोगिन अर्घाखाँचीमा भोलिदेखि 1 साताका लागि लकडाउन गरिने भएको छ। जिल्ला स्तरीय कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठकले भोलि बिहान 6 बजेदेखि यही महिनाको 10 गते साँझ 6 बजेसम्मका लागि जिल्लालाई पूर्ण रूपमा लकडाउन गर्ने निर्णय गरेको र अत्यावश्यक सवारी साधन तथा ग्यास इन्धन लगायतका लागि रोक नलगाइएको प्रमुख जिल्ला अधिकारी विजयराज पौडेलले जानकारी दिनुभयो। जिल्लामा हालसम्म कोभिड-19 का कारण 324 जना संक्रमितहरू निको हुनुका साथै 168 जना क्वारेन्टिनमा रहेका छन्। सङ्खुवासभामा कोरोना संक्रमितहरूलाई राख्ने आइसोलेसन केन्द्रको अभाव भएको छ। विद्यालय, क्याम्पस र सामुदायिक भवनमा सरकारले आइसोलेसन नराख्ने निर्णय गरेपछि संक्रमितलाई व्यवस्थापनमा समस्या भएको जिल्ला समन्वय प्रमुख सुमन साक्यले बताउनुभयो। जग्गा किनेर अस्थायी आइसोलेसन निर्माण गर्ने सम्बन्धमा छलफल भइरहेको उहाँले जानकारी दिनुभयो। हाल 3 जना संक्रमित रहेको सङ्खुवासभामा यसअघि 5 जनामा कोरोना संक्रमण देखिएको थियो। उनीहरू उपचारपछि घर फर्किसकेका छन्। कोरोना संक्रमितहरूको सम्पर्कमा आएकै आधारमा पीसीआर परीक्षण गराउने संख्या बढेपछि प्रदेश नम्बर 1 सरकारले पीसीआर परीक्षणको मापदण्ड निर्धारण गरेको छ। सामाजिक विकास मन्त्रालयले सघन उपचार कक्षमा उपचाररत र चिकित्सक बिरामीहरू, चिकित्सकको सल्लाह बमोजिम कोरोनाको लक्षण देखिएका व्यक्तिहरू, शल्यक्रिया गर्नुपर्ने बिरामीहरूलाई पीसीआर परीक्षणको पहिलो प्राथमिकतामा राखेको छ। यसैगरी संक्रमित व्यक्तिको प्रत्यक्ष सम्पर्कमा आएका परिवारका सदस्यहरूको 5 दिन होम आइसोलेसनमा बसेपछि र संक्रमितसँग नजिकबाट सम्पर्कमा आएको व्यक्तिले 5 दिन होम आइसोलेसनमा बसेपछि पीसीआर परीक्षण गर्न पाउने व्यवस्था प्रदेश जनस्वास्थ्य प्रयोगशालाका निर्देशक डाक्टर जयवेन्द्र यादवले जानकारी दिनुभयो। कार्यालयको संयोजक मार्फत त्यहाँको स्थानीयले छलफल गरेर कुन जिल्लाको कुन स्थानीयको कति नमुना सङ्कलन गर्ने र जिल्लाको सिफारिसमा ल्याबमा पठाउने, त्यो भएपछि रियल पोजिटिभ रियल कन्ट्याक्ट पर्सनको टेस्टिङ हुन्छ।
कोरोना संक्रमणबाट हुने सम्भावित खतराबाट जोगाउने उद्देश्यले सिराहाको धनगढीमाई नगरपालिकाले आफ्नै खर्चमा PCR परीक्षण सुरु गरेको छ। पहिलो चरणमा गरेको स्वाब परीक्षणमा नगरपालिकाका कर्मचारी, जनप्रतिनिधि, क्वारेन्टिनमा काम गर्ने स्वास्थ्यकर्मी, समाजसेवी, व्यवसायी, कन्ट्र्याक्ट ट्रेसिङमा परेका सर्वसाधारण, बढी भिडभाड हुने चिया पसलका व्यापारी गरी 165 जनाको स्वाब परीक्षण गरिएको नगरपालिकाका प्रवक्ता प्रकाश योन्जनले बताउनुभयो। मागको आधारमा स्वाब परीक्षणको दायरा बढाउँदै जाने नगरपालिकाले जनाएको छ। पछिल्लो केही समयदेखि नगर क्षेत्रभित्रका गाउँहरूमा छिटपुट रूपमा कोरोना संक्रमित फेला पर्न थालेपछि गाउँ स्तरमा कोरोनाको स्थिति बुझ्नका लागि स्वाब परीक्षणको सुरुवात गरेको नगरपालिकाले जनाएको छ। बैतडीमा सडकको खाल्डोमा डुबेर हिजो निधन भएका 2 बालकलाई परिवारले आज शव बुझेका छन्। मृतकका परिवारलाई 5-5 लाख रुपियाँ राहत उपलब्ध गराउने लगायतको सहमति भएपछि मृतकका परिवारले शव बुझेका हुन्। मृतकका परिवारलाई सडक निर्माण गर्ने जिम्मा पाएको ठेकेदारले 6 लाख रुपियाँ र दशरथचन्द नगरपालिकाले 4 लाख रुपियाँ उपलब्ध गराउने भएका छन्। बैतडीको देही माण्डौ गिरेगडा सडक खण्ड अन्तर्गत दशरथचन्द नगरपालिका 2 सुन्दर खालीमा पाइप राख्नका लागि बनाइएको खाल्डोमा डुबेर देही माण्डौका 14 वर्षीय अंकित लावड र 11 वर्षीय सन्दीप लावडको हिजो मृत्यु भएको थियो। कोभिड महामारीका कारण कक्षा 10 को परीक्षा सञ्चालन हुन नसकेपछि विद्यालयले गरेको आन्तरिक मूल्याङ्कनका आधारमा दिइएको अङ्कलाई नै राष्ट्रिय परीक्षा बोर्डले मान्यता दिएको छ। विद्यालय तहको अन्तिम परीक्षा 12 कक्षा भएका कारण पनि परिस्थितिवश विद्यालयको मूल्याङ्कनलाई नै अन्तिम मानिएको बोर्डले जनाएको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 10 को नतिजा प्रमाणीकरण गरी प्रकाशन गरेपछि यस बारेमा बेग्ला बेग्लै पक्षबाट चर्चा परिचर्चा भइरहेको छ। कोरोना महामारीका कारण परीक्षा सञ्चालन गर्न सम्भव नभएपछि सरकारको निर्णय अनुसार बोर्डले विद्यार्थी मूल्याङ्कन सम्बन्धी कार्यविधि तयार गरेको थियो। त्यसै कार्यविधि अनुसार आन्तरिक मूल्याङ्कनका आधारमा विद्यालयले दिएको अङ्कलाई नै बोर्डले प्रमाणीकरण गरेको हो। बोर्डले आफैले परीक्षा सञ्चालन नगरेको हुँदा के कतिजना विद्यार्थीले के कस्तो ग्रेड हासिल गरे भनेर छुट्याउन नसकिने भनाइ बोर्डको छ। 10,400 समथिङ विद्यालय छन्। त्यो उनीहरूले आफ्नो आफ्नो ढङ्गले आन्तरिक मूल्याङ्कन गरे। आन्तरिक मूल्याङ्कन भनेको फर्मेटिभ इभ्यालुएसन हो। त्यो सुधारात्मक इभ्यालुएसन कामको लागि हो। त्यो कुनै सर्टिफिकेसनको लागि थिएन। त्यो नहुँदै पनि प्रयोगमा ल्याउनु पर्यो। त्यस कारण कसैले एउटा ट्राइमा ल्याएको छ, कसैले 2टा ल्याएको छ, कसैले 3टा परीक्षा ल्याएको छ, अन्तिम परीक्षा ल्याएको छ, कसैले एउटा मात्रै ल्याएको छ, कसैले परीक्षा लिएको छैन। सुरुमै जिम्मा लिऊ न, तिमीले यो विद्यार्थीको प्रमाणीकरण गर्ने गरी मूल्याङ्कन गर, यथार्थ मूल्याङ्कन गरेर जानुपर्छ भनेर उसलाई जिम्मेवारी दियो। त्यस पछाडि चाहिँ उसले त्रुटि गर्यो भने सकिन्छ। जिम्मेवारी दिएकै छैन अनि उसले आफ्नो अर्कै प्रयोजन लागि गरेको मूल्याङ्कनलाई अर्कै प्रयोजनमा ल्याउन खोजेको कहाँ मिल्छ त? मिल्दैन। भयो त्यस्तै। एकीकृत परीक्षा नलिएको अवस्थामा सबै विद्यालयको परीक्षाफलमा फरकपना आएको हुन सक्ने शिक्षाविद बताउनुहुन्छ। हाम्रो शिक्षक उदार भएको पनि हुनसक्छ, एउटा त्यो दृष्टिकोणबाट हेरौँ। किनभने शिक्षकहरू बेला बेलामा बन्द कोठामा जाँच्नु लाग्यो भनेदेखि अनुदार हुने, खुला ठाउँमा जाँच्नु पर्दाखेरि वा आफ्नो ठाउँमा जाँच्नु पर्दाखेरि उदार हुने, एउटा त्यो दृष्टिकोणबाट हेरौँ। दोस्रो केबाट हेरौँ भने सबै स्कुलमा एउटै जाँच हुन्थ्यो र पो हामीले यसरी भन्थ्यौँ न, समकक्षी जाँच हुन्थ्यो, समतागतको जाँच हुन्थ्यो भनेर। तर अहिले त यो त होइन नि, किनभने विद्यालयले आफूले बनाएको प्रश्नपत्र हो। उसले बनाएको प्रश्नपत्रको हैसियत फरक फरक हुनसक्छ। त्यो फरक फरक हुँदाखेरि चाहिँ फरक फरक नतिजा आएको होला। त्यसैले त्यसलाई त्यत्रो धेरै हङ्गामा गर्नुपर्ने विषयवस्तु नै होइन कि भनेर भन्न चाहन्छु। अङ्कको आधारमा 11मा भर्ना दिने आयो भनेदेखि वा चाहिँ 4 रुपियाँ आयो भने यहाँ, फलानु आयो भने यहाँ भनेर बजार बन्थ्यो। त्यो बजारलाई अब बन्द गर्नुपर्ने हो। त्यसको सट्टा के हुने, विद्यार्थीको ल्याकत जाँच गर, जुन ल्याकतको छ विद्यार्थी जो प्राज्ञिक दुनियाँमा जान चाहन्छ उसलाई प्राज्ञिक कोर्स देऊ, जो विद्यार्थी चाहिँ व्यावसायिक दुनियाँमा जान चाहन्छ उसलाई व्यावसायिक कोर्स देऊ, जो विद्यार्थी व्यावसायिक कोर्समा पढेको छ उसलाई घुमेर फेरि दुनियाँमा आउने कुरो गर्नुपर्छ। स्तरीय परीक्षाको बन्दोबस्त मलाई चाहिँ गर्यो भने हामीले चाहिँ बाटोमा पुर्याउन सक्छौँ। आगामी 15 दिनभित्र प्रमाणित परीक्षाफल सम्बन्धित जिल्ला शिक्षा समन्वय इकाइमा पुर्याउने र त्यहाँबाट विद्यालयहरूले लैजान सक्ने बोर्डले जनाएको छ। रविचन्द्र पराजुली, नेपाल टेलिभिजन।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हासित नेपालका लागि रुसका राजदूत अलेक्सेई नोभिकोभले संसद सचिवालय सिंहदरबार स्थित उहाँको कार्यकक्षमा शिष्टाचार भेट गर्नुभएको छ। भेटपछि सञ्चार माध्यमहरूसित कुरा गर्दै अध्यक्ष तिमिल सिन्हाले भेटका क्रममा राजदूत नोभिकोभले रुस पर्यटन, ऊर्जा जस्ता क्षेत्रमा नेपाललाई सहयोग पुर्याउन तयार रहेको जानकारी दिएको बताउनुभयो। सो अवसरमा उहाँले नेपालको तर्फबाट रुसमा कोभिड-19बाट दिवंगत भएका रुसी जनताप्रति समवेदना प्रकट गरिएको पनि बताउनुभयो। हामीले दुई देशको संसदीय मैत्री समूहहरू यो हाम्रो देशको राष्ट्रिय सभा, प्रतिनिधि सभा या संघीय संसद र रसिया जनप्रतिनिधिहरूको त्यहाँको दुमा भन्छ त्यसको बीचको सम्बन्धलाई अगाडि बढाउने, द्विपक्षीय सम्बन्धलाई अगाडि बढाउने विषयमा नै हाम्रो छलफल भयो। नेपाल र तत्कालीन सोभियत संघबीच सन् 1956 मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। राष्ट्रकवि माधव प्रसाद घिमिरेको 101 वर्षको उमेरमा निवासमा आज साँझ निधन, अन्तिम श्रद्धाञ्जलीको तयारी हुँदै। मन्त्री परिषदद्वारा कोभिड जोखिम रोकथामका लागि प्रमुख जिल्ला अधिकारीलाई स्थानीय प्रशासन ऐन प्रयोग गर्ने अधिकार प्रदान, न्यूनतम कर्मचारी मात्र कार्यालयमा रहने। नेपालमा हालसम्मकै सबैभन्दा बढी एकै दिनमा 1016 जनामा कोरोना संक्रमण पुष्टि, गत 24 घण्टामा 7 जनाको मृत्यु हुनेको संख्या 114 पुग्यो।